यात्री टीवी कनेक्टिंग ऑल हामीलाई हेरेर बसिरहनु भएका सबै दर्शकहरुमा दशौंला जोडी नमस्कार। यात्री टीवी मार्फत हामीले विभिन्न प्रकारका विभिन्न विषयवस्तुहरुलाई उठान गर्दै आइरहेका छौं। आज चाहिँ एउटा सानो पर्सनल भोगाईलाई तपाईहरु समक्ष शेयर गरौं भन्ने मैले महसुस गरेर यो भिडियो अहिले निर्माण गर्न गइरहेको छु। आज बिहान एउटा घटनाले मलाई साह्रै नै मन छोयो। अहिले पनि त्यो कुरा सम्झँदा कता कता मन दुखिरहेको छ। बिहान एकजना चलचित्रकर्मीसँग इन्टरभ्यू गरेँ, त्यसपछि म कलङ्की एउटा क्याफेमा गएँ। म त्यहाँ एकजना साथीसँग भेट्नु थियो, त्यहाँ म क्याफेमा बसिरहेको थिएँ। एकजना वृद्ध आमा, हजुरआमा नै भनौँ, माग्दै माग्दै हिँडिरहनु भएको थियो। उहाँले माग्ने शैली पनि अनौठो थियो कि उहाँ रुँदै रुँदै मागिरहनु भएको थियो। अब हामीले बाटोमा माग्ने मान्छेहरू त धेरैजना देखिरहेका हुन्छौँ, कोही के भन्दै मागिरहेका हुन्छन्, के भन्दै मागिरहेका हुन्छन्। उहाँले माग्ने शैली चाहिँ बडो अचम्मको थियो। रुँदै रुँदै उहाँले छोरा बुहारीलाई, छोरीहरूलाई पनि गाली गर्दै, ज्वाइँलाई गाली गर्दै रुँदै माग्दै हुनुहुन्थ्यो। अनि त्यो कुराले मलाई पनि मन छोयो। त्यहाँ नजिकैको क्याफेमा मैले उहाँलाई बोलाएँ, म जहाँ बसिरहेको छु त्यहाँ बोलाएँ। अनि उहाँलाई के खानुहुन्छ भनेर सोधेँ मैले। उहाँहरूले खानुभयो। खाइसके पछाडि अनि उहाँसँग मैले कुराकानी गरेँ। कुरा गर्दा उहाँको कुरा अलिक दर्दनाक, अलिकति पीडादायी लाग्यो। अनि त्यो भएर मैले उहाँसँग थोरै कुराकानी भिडियो रेकर्ड पनि गरेँ। त्यो कुराकानी आज म तपाईँहरूलाई सुनाउन गइरहेको छु, देखाउन गइरहेको छु। अनि कुराकानी गरिसकेपछि मैले चाहिँ उहाँको एउटा डायरी थियो उहाँसँग, त्यो डायरीमा भएको केही नम्बरहरूमा फोन गरेँ। उहाँहरूले फोन उठाउनु भएन, एकजना व्यक्तिले फोन उठाउनु भयो। उहाँको ज्वाइँ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि हामीलाई त के मतलब, छोराहरूले त हेरेका छैनन्, हामी किन चाहिँ मतलब गर्ने भनेर ज्वाइँले त्यो खालको उत्तर दिनुभयो। अब यो विषयमा के भन्ने के नभन्ने, मलाई त एकदमै मन छोयो। एकदमै अहिले पनि सम्झँदा एकदमै पीडा भइरहेको छ। हुन त मैले त्यहाँ केही गर्न सक्ने अवस्था थिएन, मैले जे सक्ने त्यो सहयोग उहाँलाई गरेँ, तर मैले खान पाइनँ। मलाई अहिले कति दिन भइसक्यो, एक हप्ताभन्दा धेरै भइसक्यो खोकी लागिरहेको छ भनेर। अब उमेरको हिसाबले उहाँ 85 वर्षको भइसक्नु भएको छ, भनेपछि पक्कै पनि गाह्रो त भइ नै हाल्छ। कारण जे जस्तो भए पनि, जस्तो अब उहाँको ज्वाइँले भन्नुभएको कुरालाई आधार मान्यो भने बुढाबुढी मान्छे जति गरे पनि केही लागेन, माग्दै हिँड्छ त मैले के गरौँ भन्नुभयो उहाँले। कारण जे भए पनि एउटा आमा हो, नौजना सन्तानलाई उहाँले जन्म दिनुभएको रहेछ। नौजना सन्तानहरू अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तर एउटी आमा जसले यो धरतीमा उनीहरूलाई जन्म दिइन्, उनलाई यसरी माग्दै हिँड्ने हालतमा बनाउनु त पक्कै राम्रो काम त होइन। एकजना उहाँको जेठो छोरो भन्दै हुनुहुन्थ्यो उहाँले, फेरि उहाँ चाहिँ बोल्न पनि सक्नुहुँदो रहेनछ, कान पनि सुन्नुहुन्न अरे। मैले जे दिन्छ यही खान्छ, टोकेर दिए टोकेर खान्छ, यही छ मलाई माग्ने सहारा भन्दै ती बुढी आमा र त्यो उहाँको छोरो त्यसरी माग्दै हिँड्नु भएको थियो। यो कुराकानी म तपाईँलाई देखाउन गइरहेको छु। साह्रै मन छोयो अनि मैले आज तपाईँसँग सेयर गर्न चाहेँ। नाम के तपाईँको? अनि माग्दै माग्दै हिँड्नु भएको छ, के भयो तपाईँलाई, के भयो र अनि माग्दै हिँड्नु भएको छ रे, अनि के भयो रे? माग्दै हिँड्नु भएको छ र तपाईँलाई के भएर माग्दै हिँड्नु भयो अरे? क्या छोरा बुहारीले अहिले गरेर कुटेर पिटेर केही नपाएर छोरी नातिनी हराएर साह्रै भइरहेको, खाना नै छैन। अनि छोराछोरी कतिजना?
हजुर छोरा छोरी कतिजना छोरा पाँचवटा दुईवटा मऱ्यो एउटा यही पशुपतितिर छ उसले केही गरे छैन एउटा चन्द्रवर्ष गौतम भन्ने क्या लोग्ने नदेखिनुहोस् अब यत्रो तिलहरी खाना लागो यो बढीको खोजेर सब खोजेर टिक्न नदिएर जन्मारेको आउँछ के जाति के पो भन्छ झिङ्गनपुर भन्छ झिङ्गनपुर गाउँ झिङ्गनपुर जय कल्याण अनि यहाँ अहिले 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 कहाँ बस्नु भएको छ त अनि हजुर के भन्नु अहिले कहाँ बस्नु भएको छ अरे अहिले बाफलमा त्यहाँ उहीँकी धनबारी केटीले घर बनाउनु बाहिर चाहिँ भनेरीमा कि रही कराई हात जोडी यो साथ बिताउँछोर बोल्न सक्दैन छोरा चाहिँ यो उहीँकी छोरी जन्मिहाल्दिन आमा मरि त्यो छोरी बोलाएर अहिले 20-22 केजी थिए यो ठिकमा भएन भनेर लगन खेल लगे 2 महिना राखेपछि केराबारीको डाक्टर अरे त्यसले कहाँ लौ गाँधी पत्ता त्यसैको पिर तातो जानु ठिक गङ्गा गौतम भनेको 10,000 टोरी सुनको नस्ती लगाइदिएको फुरुक्क थिए तपाईँको छोरी छ कि छैन छोरी हजुर छोरी छ कि छैन छोरी छोरी चाउरी थियो कहाँ छ एउटी दुईटी गाउँमै तामाघाट दुलाल थोक एउटी पनौती छोरीहरूले चाहिँ हेर्दैन नानी एउटी त्यतै कान्छे थाहा छैन कान्छे थाहा छोरीले हेर्दिन छोरी आउँदिन उसलाई जोर्जोमा बाह्र दर दिए दय गर्ने कोही छैन हजुर जय कल्याण स्वर्ग जे दय गरे नि जति आइसिडिए नि दाइ छ अनि अब यता चाहिँ अब तपाईँलाई चाहिँ कोही कसैले सहयोग गर्न खोज्यो भने अब कसरी सहयोग गर्न सक्छ तपाईँलाई केही दिन खोज्यो भने तपाईँलाई कहाँ भेटाएर दिने क्या अब कसैले केही दिन खोज्यो अथवा लाउने लुगा कसैले पैसा दिन खोज्यो भने मलाई जे जे दिलाइदिए पनि म बाफलमै हुन्थ्यो बाफल मेरो यहाँ फोन नम्बर थियो यहाँ छ फोन फोन छ अर्का त्यसलाई यस्तै लुगा हालिदिएको छ त्यहाँ तपाईँहरूले यहाँ फोन नम्बर छ अहिले चाहिँ त्यहाँ गाउँकै केटीको घरमा बस्नुभएको छ के भन्नु गाउँकै केटीको घरमा बसेको छ अरे हजुर गाउँको साथी केटीको घरमा बसेको छ अरे के तपाईँ गाउँको छोरीले उसी मामाकी छोरी कान्छा छोराकी बुहारी उसैलाई स्याहो गर्छौँ यत्रो तिलहरी छ एक तोलाको त्यो खुवाए सब उसैलाई गर्छ त्यस्तो कलि बलेको के भएको दैमा लाग्नु नि मभन्दा अघि जम्मै सकिन्थेन अनि गाउँमा गाउँतिरका अरूहरू चाहिँ अब के अरे गाउँका अरूहरूले चाहिँ के भन्छन् कि अनि उता खाना गाउँका छोरीले त उसी मामाकी ज्वाइँकी मामाकी अरू आफन्तहरू छैनन् गाउँमा बाहे बजगाई भन्छन् त्यसी मामाकी छोरी र गन्चार काँची काँची ल्याएर त्यहाँ यो लाटो छ अरे अर्को पागल छ अरे दुईवटा मरिहाले सबै यसैलाई भनेर बिहे गरिदिए अरे रणीका छोराले हेर्दैन गाउँका अरूहरूले कसैले केही गाउँका बरु यतै कता भेट्न पाए आमा कहाँ छ त भन्थे रे कान्छी छोरीले भेटिया छैन नातिनीका पिरले बाटैमा सुतिर ओर्नी ओछ्युनी केही छैन मरिहाल्न पाए हुन्थेन 3 महिना त धुदी खेलको 3 महिना त धुदी खेलका पार्टीमा बसेँ त्यहाँबाट पुलिसहरूले सबले त्यसलाई घरमा भएका छोरालाई समातेर ल्याएर यो आमा गतिलो गरेर पाल्दैन म गजा गएर पाल्छु ओहो मेरी आमा भनेर डोर्याएर मटनमा हालिवरि यो र मसँगै छौँ लगो उहाँ लगेपछि 2 छा खान दिएको थियो फेरि कुकुरकै गएर अनि फेरि यतै आएर मागेर भने नि खान पाइन्छ त्यहाँ दनबार गाउँ कसले के दिएर खानु पाए चोरेर लाउँदैन भनेर तिमीबाट अहिले नि बाफलमा आएर मटर खोज्या कलङ्की जाउँ भनिया त्यहाँ मन्दिरमा बोलाएको पनि थियो मन्दिर भेट्या होइन अनि मन्दिर जाउँ भनिया भनेको क्यासिलहरू बसिया छ एक्लै रहेछ भनौँ लु यहाँ चढ
एउटा उसलाई जलायो एउटा मलाई जलाएर ल्याएर कलङ्की ओह्रालो दिएको त्यहाँतिर घुम्दैछ एउटा एक चिया खायौँ एउटा दिनहरू खायौँ त्यति हो धेरै खानकिममा आउँदैन बुढी दुखिरहेछ मुटु दुखिरहेछ टाउको दुखिरहेछ मर्न काल आइहाल्दैन कस्तो कस्तो आइदा नारायण शिव अब कोही कोही कसैले चाहिँ ल अब दुःख पाउनु भएछ भनेर तपाईँलाई सहयोग गर्न खोज्यो भने चाहिँ सहयोग गर्ने मान्छे चाहियो छैन कोही गरेका छैनन् नम्बर कति भन्नुभयो के नाम के मेरो नन्द माया गौतम भने नि हुने नन्द देवी गौतम भने नि हुने नाम के पचासी पचासी नागरिकै छ नागरिकै छ मेरो त्यहाँ नम्बर नम्बरहरू चाहिँ तपाईँलाई थाहा छ फोन नम्बर भन्नुभएको थियो नि अघि उसको नि छ नाइट झोला खोइ नाइट दादा यसको नि छ तर अहिले यहाँ छैन यसमा होइन नाइट हेर्नु त नम्बर खो कति नम्बर हो पढ्न लेख्न जानु भयो नि तपाईँले नि यसमा एउटा कहाँ डुबा हालिदिया हो मलाई थाहा छैन केटाको बोक्रु कहाँ छ खान त खा बोक्रु न त्यो नम्बर नम्बर हेर्नु न नम्बर हेर्नु त अन्त सबै लुगासुगा बोकेर हिँड्नु भएको रहेछ है पचासी वर्ष हुनुभयो अरे तपाईँ कति वर्षको हुनुभयो नि खोल्नु त पानीको भाँडो हालिदिए के खानुहुन्छ चिया खाने हो दिने मान्छेले बोलिदिए मैले होइन आज अनि यहाँ अब तपाईँ यो नम्बर चाहिँ कसको तपाईँ बस्नु भएको चाहिँ फुल नम्बर सीता भनेको सीता भनेकी छोरी हो कहाँ थिए थाहा छैन छोरीलाई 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 फोन गरेर यहाँ बोलाइदिउँ त बोलाएर नाइटा दिएको छ उहिले फेरि भेट भएको छैन हो त्यस्तै हो अनि छोरीहरूले चाहिँ अनि वास्ता मतलबै गरेन नि त अनि अरू छ नि त्यहाँ अनेकगढमा झुर्बी भन्ने भतिजो छ त्यो झुर्बी भन्ने भतिजो हो छोरी के खाने भयो हाम्रो उतै पारी तरिन्छ सीता भनेको चाहिँ छोरी सीता भनेको छोरी अनि अहिले अहिले यहाँ तपाईँ बस्नु भएको थियो कसो घरमा भन्नु हो अहिले यहाँ बस्नु भएको थियो कसो घरमा बाफरमा खोजेको छैन मैले छोरी घर बनाउनलाई चाहिँ दुःख छ भनेर खोजेको छैन बिचाइतिर दुःख यस्तो मागेर मागेर यसरी चाहिँ दुई रुपियाँ पाँच रुपियाँ मागेर हिँड्नु हुँदा छोरी कहाँ बस्दा खाउँथे छोरीहरूलाई घर बनाउने कर्मी छन् पायो नि अब अब चाहिँ के तपाईँलाई चाहिँ के गरिदियो हुन्थ्यो जस्तो चाहिँ लागेको छ त नि अनि अब सोधिदिनु त दिदी
तपाईँलाई कसै कसैले भेट्यो भने तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लागेको छ? तपाईँ छोरी छोरी कहाँ जान, घरमा गाउँमा जान चाहने हो कि? छोरीको म भेटाइदिने भेटाइदिए हुन्थ्यो जस्तो लागेको छ कि? म खोजे भेट्छु, यही बाफलमा भेट्नुहुन्छ, बाद म त रोक्ने छ, यहाँ यसरी बसामा भने भेट्नुहुन्छ। तपाईँ सधैँ अब मागेर हिँड्ने कि कसैले दियो भने एक ठाउँ बसेर खाने? हजुर, सधैँभरि मागेर हिँड्ने कि कसैले दियो भने एक ठाउँ बसेर खाने? त सधैँभरि माग्दिनँ, म जान आँटेर ठिक्क छु। त्यही छोरी कहाँ उहाँबाट केही भएको आफ्नो ल्याउनुपर्छ कि खोजेर। अहिले बहिनीले यसै गरेको हुनाले मैले यहाँ इख लगाएर नभेटिया भेटिन्छ, भेटिन्छ, भेटे भेटिन्छ। अब सधैँभरि मागेर हिँड्नु भने कि कोठा लिएर बस्नु पर्यो, छोरी कहाँ बस्नु पर्यो कि कसै अर्को छ भने बस्नु पर्यो? अनि यस्तो अब बुढो यस्तो बुढो भइसक्नु भयो, अब सधैँभरि यसै गरी मागेर हिँडेर हुन्छ त? अनि तपाईँको फोन नम्बर यसमा देखिदिनुहोस्, उसले भेट उसले बोलाउँदा नि तपाईँलाई भेट्नुहुन्छ, भेट्नुहुन्छ। उसलाई त हामीले भेट्न जरुरतै भएन, तपाईँ चाहिँ सधैँभरि यसै गरी हिँड्ने हो? हजुर, भर्खर एउटा चोटो छापेर ऊ गर्नुलाई चाहिँ लौ छोरी मलाई एक ठाउँ ठाउँ खोज्दै म हिँड बस्छु भने दिन्थे, मलाई पोर पटाएर यसै गरे हुनाले बिजेर छोरीकै घर हो यहाँ बनाउनुलाई? अरूले नआए गरेर आफ्नाले गाडी गरे। छोरीकै घर हो? छोरीको घरमा छैन, कहाँ छ त? घर भेटिन्छ, कहाँ छ घर? बाफलै हो, बाफलमा घरै छ, आफ्नै घर छ? घर छैन, बाटातिर छु, अब भरे छोराछोरी त्यहाँ जाउँ भने भेट्छु, देखाएको छ। किन नगएको त अनि छोराछोरीकोमा? सबै थाहा छ, यहाँ इख बा बिजेर केलाई त्यसले केही छैन भन्थ्यो, त्यो त नभेट्थ्यो। अब कसका बस्नु त सधैँभरि बस्नु पर्छ? उसैको वरिपरि हो बाफलमा, बाफल भनेपछि ए मेरी आमै मान बाबा मान बाबु अक्षय साहेब भन्ने नाति केटो छ, सबै चाहिएको छ, सबै चोरै चोर सासु चारवटी मेरा सासु त चारवटी चारवटी सासुसँग जुझेर खाएँ, उसको बाबु सम्झेर 30 वर्ष भयो उसको बाबु मर्यो, 30 वर्ष भयो अहिले त्यसको बाबु मर्यो। काभ्रे पाँच खाल तिन पिप्लेकी 85 वर्षीय नन्ददेवी गौतम, उहाँसँग मैले कुराकानी गर्ने कोसिस गरेँ, उहाँ कान पनि राम्रोसँग सुन्नुहुँदो रहेनछ, मैले सोधेका कति कुराहरूको उत्तर उहाँले दिन सक्नु भएन, लेखपढ गर्न आउँदो रहेनछ, कसैको मोबाइल नम्बर थाहा छैन। यो अवस्थामा, यो व्यवहारिसे अवस्थामा यसरी माग्दै माग्दै हिँड्दा पक्कै पनि आमालाई माया गर्ने जो कोही सन्तानको लागि यो कुरा पीडादायक नै हुन्छ। उहाँको अहिले चाहिँ उहाँ बाफलमा एकजना गाउँकै, उहाँको गाउँ पाँच खालकै को गाउँले कोही व्यक्तिको घरमा, कोही व्यक्तिको कोठामा बस्नु भएको छ, उनीहरूलाई ओढ्नै छैन, पाल दिएको छ, एउटा मजेत्रो छ, त्यही ओढेर सुतिरहेको छु, बसिरहेको छु, खाना मैले मागेर जम्मा गरेर पैसा खानेकुरा लगेर दिएँ भने मलाई खाना दिन्छ, नत्र खाना पनि पाउँदिनँ, यस्तै कुरा उहाँले यस्तै मनसुने कुरा रुँदै रुँदै हामीसँग व्यक्त गर्नुभयो। हामीले सिकेको संस्कार अनि हामीले जुन कुरा भोगिरहेको, जुन कुरा देखिरहेका छौँ, यो समाजले एउटी आमालाई रुवाउनु भनेर त कहिल्यै पनि भन्दैन, हामीले कहीँ पनि आमालाई रुवाउनुपर्छ भनेर पढेनौँ, सिकेनौँ र बुझेका पनि छैनौँ। तर यी 85 वर्षीय वृद्धा नन्ददेवी गौतम, उहाँको यो अवस्था देख्दा मलाई चाहिँ साँच्चै अब मानवता हराउँदै गएको हो त, त्यही खालको अनुभूति भयो। उहाँको डायरीमा रहेको नम्बर, मैले धेरैवटा नम्बरमा फोन गर्ने प्रयास गरेँ, त्यसरी व्यवहारिसी अवस्थामा एकजना वृद्धालाई छोड्दा उहाँका सन्तानहरूलाई
साँच्चै अहिले चयन र खुसी मिलिरहेको होला त भन्ने त्यो कुरा पनि मैले बुझ्न खोजेको थिएँ। कुनै पनि नम्बरमा सम्पर्क हुन सकेन, कोही नम्बरमा उठेन, तर एउटा नम्बरमा चाहिँ फोन उठाउनु भयो उहाँको ज्वाइँले उठाउनु भएको थियो। ज्वाइँको कुरा सुन्दा साँच्चै एकदमै उदेक लाग्दो कुरा गर्नुभयो उहाँले। घरेसी अनि व्यवहारका कुराहरूमा मनमुटाव भए होलान्, झगडा परे होलान्, तर त्यसो भन्दैमा एउटी आमा भनेको जहिले पनि यी सबै कुराभन्दा माथि नै हुन्छ, होइन र? यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गर्न जरुरत छ। जहाँ जस्तो अवस्थामा भए पनि उहाँका आफन्तजनहरूले, परिवारले उहाँलाई यस्तो अवस्थाबाट अब चिसो बढ्दैछ यसै गरी माग्दै माग्दै यो 85 वर्षको उमेरमा एकजना वृद्ध कसरी कतिन्जेलसम्म बाँच्न सक्छिन् होला? भिडियोमा केही नम्बर र उहाँको डायरीमा भएका केही नम्बरहरूको पनि मैले फुटेज लिएको थिएँ। भिडियोमा ती कुराहरू पनि छन्। तपाईँले पनि ती नम्बरमा सम्पर्क गरेर उहाँको परिवारसँग, परिवारसम्म उहाँलाई जिम्मा लगाउने कोसिस गर्नुहोला। यो अनुरोध तपाईँलाई गरेँ मैले, किनकि उहाँका सन्तानहरू जस्तो तपाईँ चाहिँ पक्कै पनि निर्दय हुनुहुन्न। म त उहाँको सन्तानहरूलाई निर्दय नै भन्छु, किनकि चाहे कारणहरू जेसुकै हुन्, तर एकजना आमा त्यसरी रुँदै रुँदै माग्दै हिँड्नु भनेको त्यो जति एउटा पीडादायी र मन दुखाउने कुरा अरू के होला? यो मन छुने कुरा एकदमै दुःख लाग्यो अनि तपाईँहरूसँग बाँडे। हेरेर साथ दिनुभयो, धन्यवाद। यसलाई, यो आँसुलाई बेच्ने कोसिस गर्यो भनेर चाहिँ नसम्झनु होला। मैले त उहाँलाई केही सहयोग र उहाँका आफन्तसम्म यो कुरा पुगोस् भनेर यो भिडियो निर्माण गरेको हो। उहाँसँग अन्य कसैको नम्बर पनि थिएन, जसले उहाँको आफन्तलाई, उहाँको नजिकका नातेदारहरूलाई चिन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा जानकारी गराइदिनु होला। 85 वर्षीय एकजना वृद्ध हजुरआमाको डाँडामाथिको जुन हो जुन न हो उहाँ, यो अनुरोध तपाईँहरू सबैलाई गर्दै आजको लागि यति। अर्को भिडियोमा अर्को विषय, अर्को प्रसङ्ग उठाउनेछु। भोलादेवी यात्री छुट्टिए हस्त।